नेपाली समाजमा पढाई दिवसको महत्व बढ्दै जाँदा एकान्त स्थलका साथै पाल्पाको रानी महलको महत्व पनि दिनौ बढ्दै गएको छ। युवा युवतीहरू आफ्नो साँचो प्रेम भाव व्यक्त गर्न पाल्पाको रानी महल पुग्ने गरेका छन्। प्रेम दिवस होस् या नहोस्, प्रत्येक दिन सयौं युवा युवती प्रेमको प्रतीक रानी महल पुगी आफ्नो प्रेम भाव व्यक्त गर्दै आएका छन्। काली गण्डकी किनारमा अवस्थित रानी महल दरबारलाई नेपाली युवा युवतीले राणाकालीन समयदेखि प्रेमको प्रतीकको रूपमा मान्दै आएका छन्। खड्क शमशेर राणाले आफ्नी रानी तेज कुमारीको सम्झनामा पाल्पाको काली गण्डकी किनारमा रानी महल दरबार निर्माण गरेका हुन्। खड्क शमशेरको रानी तेज कुमारीसँग अत्यन्त प्रेम भाव थियो। रानी तेज कुमारीका हरेक इच्छा, चाहना, आकांक्षा खड्क शमशेरले पूरा गर्दै आएको विभिन्न पुस्तकहरूमा उल्लेख छ। अन्तिम समयमा रानी तेज कुमारीले काली गण्डकीको उत्तर वाहिनी क्षेत्रमा आफ्नो प्राण त्याग गर्ने इच्छा राखेपछि ज्योतिषहरूलाई देखाई हाल निर्माण भएको रानी महलको छेउमा प्राण त्याग गरेकी थिइन्। सो स्थानमा खड्क शमशेरले रानी तेज कुमारीको सम्झनामा तेज महल निर्माण गरेका हुन्। खड्क शमशेरले 1949 सालदेखि निर्माण सुरु गरेको रानी महल दरबार 1955 सालमा पूरा भएको थियो। बेलायती दरबार शैलीमा निर्माण गरिएको प्रेमको प्रतीकको तेज महल हाल रानी महल दरबारमा परिणत भएको हो। प्रेम साँचो हुनुपर्छ, प्रेमलाई वासनामा परिणत गर्दा हाल कयौं विकृति र विसङ्गति हुँदै हत्या तथा आत्महत्याका घटना बढिरहेको समयमा खड्क शमशेर र तेज कुमारीको प्रेम सम्बन्धले आजका युवा युवतीलाई सच्चा प्रेम अनन्त कालसम्म दिगो हुने सन्देश दिएको छ। प्रेमको प्रतीक रानी महलमा पुग्ने प्रेम जोडीलाई बस्न कुराकानी गर्नका लागि दरबार परिसरमै विभिन्न फुलबारी, बगैँचा, मन्दिर रहेका छन्। पढाई दिवसको अवसरमा रानी महल पुग्ने प्रेम प्रेमिकालाई स्थानीयले फुलमालाले स्वागत गरेका छन्। पढाई दिवसको अवसरमा सबैभन्दा पहिला पुग्ने जोडीलाई त विभिन्न उपहार र खानाको व्यवस्था समेत स्थानीयले मिलाएका थिए। इमेज समाचारका लागि सीता पाण्डे, पाल्पा।